हेलो एभ्रिवान, स्वागत छ आजको नयाँ भिडियोमा। यो भिडियोमा चाहिँ म तपाईहरुलाई फरेक्स ट्रेडिङको बारेमा विस्तृत रूपमा व्याख्या गर्ने कोसिस गर्नेछु। यो भिडियोमा म तपाईहरुलाई नेपालमा फरेक्स ट्रेडिङ लिगल छ कि छैन, कसरी ट्रेडिङ गर्ने र नेपालमा ट्रेडिङको लागि कुन चाहिँ ब्रोकर बेस्ट हुनेछ लगायत विभिन्न विषयमा कुरा गर्नेछु। त्यसैले यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। भिडियो मन परेमा लाइक अनि शेयर गरी सब्स्क्राइब गरिदिनु होला भन्दै आजको भिडियो स्टार्ट गरौँ। सबैभन्दा पहिला जानौं व्हाट इज फरेक्स मार्केट। द फरेक्स एक्सचेन्ज फरेक्स or FX market is a global marketplace for exchanging national currencies, जहाँ हामीले विदेशी मुद्राहरूको विनिमय गरिन्छौं। व्यापार, वाणिज्य र वित्तको विश्वव्यापी पहुँचको कारण फरेक्स मार्केट संसारकै सबैभन्दा ठूलो बजारको रूपमा चिनिन्छ। फरेक्स ट्रेडिङमा दुईवटा करेन्सीजहरूको ट्रेड गरिन्छ जसलाई हामी करेन्सी पेयर भन्छौं। यसको बारेमा भिडियोहरू पनि नेक्स्ट भिडियोमा म तपाईहरुलाई व्याख्या गर्नेछु। जस्तै हामी EUR USD पेयरमा ट्रेड गर्छौं भने EUR विरुद्ध USD को ट्रेडिङ भएको बुझ्न सकिन्छ। करेन्सी ट्रेडिङ ओभर द काउन्टर यानी कि OTC यानी कि इलेक्ट्रोनिक रूपमा सञ्चालन गरिन्छ। यसको मतलब यो हो कि सबै ट्रान्ज्याक्सनहरू एउटै एक्सचेन्जमा सेन्ट्रलाइज हुँदैन र यो चाहिँ कम्प्युटर नेटवर्कको माध्यमबाट संसारभर ट्रान्ज्याक्सन गरिन्छ। फरेक्स मार्केट 24 आवर्स खुल्ला हुन्छ भने हप्तामा 5 दिन खुल्ला हुन्छ, तर शनिबार र आइतबार चाहिँ बन्द हुने गर्दछ। करेन्सीजहरू चाहिँ संसारकै मुख्य फाइनान्शियल सेन्टरहरू जस्तै फ्र्याङ्कफर्ट, हङकङ, न्युयोर्क, प्यारिस, सिङ्गापुर, सिडनी, टोकियो र जुरिचको टाइम जोनमा हरेक चोटि ट्रेडिङ गरिन्छ। यसको मतलब जब US को ट्रेडिङ डे समाप्त हुन्छ, टोकियो र हङकङ हुँदै फरेक्स मार्केटको सुरुवात हुन्छ। नेपालमा फरेक्स ट्रेडिङ लिगल कि इलिगल? नेपाल सरकारले फरेक्स ट्रेडिङलाई कुनै पनि हिसाबले प्रतिबन्ध लगाएको छैन भने सेक्युरिटिज बोर्ड अफ नेपाल सेबोनले अधिकार लिएको छ। फरेक्स ट्रेडिङ नेपालमा लिगल भए पनि सरकारले प्रतिबन्ध लगाएको माध्यमहरू जस्तै क्रिप्टोजको प्रयोग गरी मुद्राहरूको चलखेल गर्न भने हुँदैन। यदि यस्तो गर्नुभयो भने तपाईहरुले इलिगली काम गरिरहेको हुनेछ। फरेक्समा डिपोजिट र विथड्रलमा स्क्रिलको प्रयोग गरेर नेपालमा लिगली ट्रेड गर्न सक्छौं। स्क्रिल अकाउन्ट कसरी खोल्ने भनेर मैले भिडियो बनाएको छु, च्यानलमा गएर हेर्न सक्नुहुनेछ। फरेक्स ट्रेडिङको लागि सबैभन्दा पहिला हामीले ब्रोकर अकाउन्ट खोल्नुपर्ने हुन्छ। नेपालको लागि बेस्ट ब्रोकरको रूपमा अब ट्रेड, पेपर स्टोन, एक्सनेस र हट फरेक्स HFM लाई लिन सकिन्छ। अर्को भिडियोमा म तपाईहरुलाई फरेक्स ब्रोकर कसरी खोल्ने र भेरिफाई गर्ने भनेर सिकाउने छु। र जाँदै अन्तिममा के भन्न चाहन्छु भने ब्रोकर अकाउन्ट खोलेर पैसा डिपोजिट गरेर एकैचोटि ट्रेडिङ नगर्नु होला। ट्रेड गर्नुभन्दा अगाडि राम्रोसँग सिकेर बुझेर मात्रै ट्रेड गर्नु होला। ट्रेडिङ एउटा जुवा जस्तै हो। यदि तपाईले राम्रोसँग ट्रेड लिनु भएन भने तपाई हार्नुहुनेछ भने यसको जिम्मेवार तपाई स्वयं हुनुहुनेछ। भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। मन परेमा लाइक अनि सब्स्क्राइब गरी यो भिडियोलाई धेरै भन्दा धेरै साथीहरुमाझ शेयर गरिदिनु होला।